सबको हुगिया हलदारवाला देख्नु पर्यो यो, किन नेपाली जनक नदिकन स्वागत नेपाली स्टाइलले नबोलिकन पण्डित दिनेश राज पन्तले बोलेको हिसाबले नेपाली टेर्दैन क्या। भ्रातृ सङ्गठनमा रहेका के छन् बुद्धिजीवी सङ्गठन लगायत उहाँहरू सबै नेपाल इन्डियालाई बेच्ने नै पक्षमा हुनुहुन्छ, जिब्रो नचपाइकन बोले हुन्छ, यस्ता विद्वानको कुनै काम छैन। राज्यको उपस्थिति बिना पनि कुनै देश सुरक्षित रहँदो रहेछ भने त्यो देश हाम्रै हो। चर्को नबोल्नु पनि भनेको हुनाले चर्को त बोल्ने कुरै आएन, मसिनो गरी बोल्न खोज्दैछु म, तर नचर्किकन यो देश बचाउन सकिँदैन, त्यो कुरा बुझ्नु होला। एमसिसीको बारेमा हामीले उठाएको कुरा तिमीले भनेको ठिकै हो, तिमीले बुझेनन् त्यसको इङ्ग्लिस अर्थ के हो भन्ने कुरो, उनीहरूले बुझाइदिएर पत्र लेखेपछि मात्रै बुझे, ती सन्धिहरूको अर्थ के हो बुझेनन्। अन्त यो चर्को हो कि किनभने चर्को जस्तो यही त चर्को नि यिनीहरूलाई त। यो चुच्चे नक्सा प्रकाशित गर्ने भनेको त्यो होइन, यो त इन्डियाको पक्षमा छ चुच्चे नक्सा। अब यहाँ त मुर्की चलाए भइहाल्छ, ज्ञान किन चाहियो, त मन्त्री भइस् भनेपछि मन्त्री भइहालिन्छ, त भिसी भइस् भने चाहिँ भिसी भइहाल्छ, अब त्यस्तो देश भइदियो। धेरै नबोल्नु भन्नुभएको छ, अब ध्यान जपतिर त्यति लागिँदैन, अब चर्को अचर्को के हुन्छ भन्न सकिँदैन। तैपनि सभापति स्वागत बाबु आज गेरु वस्त्र लाएर आउनु भएको छ, त्यस कारण मलाई अलिक होइन शान्त नै छु म आज। सभापति महोदय, प्रमुख अतिथि हाम्रो प्राध्यापक आचार्यज्यू, कार्यक्रम प्रस्तोता बुद्धिनारायण श्रेष्ठजी, टिप्पणीकर्ता द्वय, अब दाजु समान हिरेनलाल श्रेष्ठलाई सम्बोधन समय पुग्दैन भन्दैमा नगरौँ भने त दाजुप्रतिको आस्था नै बिग्रिन्छ भन्ने लाग्छ, तर अरू लब्ध प्रतिष्ठित मञ्चका व्यक्तित्वहरूमा चाहिँ म एकमुष्ट सम्बोधन गर्न चाहन्छु उपस्थित महिला सज्जन। प्रथम त बुद्धिनारायणजीले जुन पत्र प्रस्तुत गर्नुभएको छ त्यसको लागि म उहाँलाई बधाई भन्न चाहन्छु। हिरेनलाल दाईले बुद्धिनारायणजीको पहिलाको किताब विमोचनको सन्दर्भमा पर्यटन विभागमा भन्नुभएको थियो, यहाँभन्दा उता बुद्धिनारायणजीले सेवामा लागेर देशको सेवा गर्नुभयो, अब लेखन पढनबाट सेवा गर्ने ठाउँमा आउनुभएको छ, यो राम्रो कुरा हो भन्नुभएको थियो। नभन्दै त्यहाँदेखि यहाँसम्म बुद्धिनारायणजी लगातार यो क्षेत्रमा सक्रिय नै हुनुहुन्छ, आज उहाँको अभिव्यक्तिले अझै पनि उहाँमा हिम्मत गएको छैन भन्ने नै देखिएको छ, यसको लागि पनि म उहाँलाई बधाई भन्न चाहन्छु र भोलिसम्म पनि यस्तो गरिरहनमा उहाँलाई सफलता मिलोस् पनि भन्न चाहन्छु। त्यसपछि दण्डपाणी अर्याल प्रतिष्ठान जो छ हाम्रो राजेन्द्रजी अमेरिकामा बसेर पनि उहाँका परिवारजनहरू हामी यहाँ छौँ, ठुल्ठुला कुरा गर्छौँ, देशको लागि केही पनि गर्न सकिएको छैन, उहाँहरू टाढा भएर पनि देशको लागि सोच्नुहुन्छ, हामीहरूलाई जोड्नुहुन्छ, पुरस्कार पनि दिनुहुन्छ, कहिलेकाहीँ आएका बेला यस्ता कार्यक्रमहरू पनि गर्नुहुन्छ, यो स्तुत्य जस्तो लाग्छ। त्यसपछि म कार्यपत्रमाथि थोरै कुरा मात्रै, पहिलो त इतिहासमै जानुभएको छ बुद्धिनारायणजी, नेपालको सिमानाको इतिहास तथा यसको विवेचना भन्नुभएको छ, मेरो विचारमा चाहिँ इतिहास साधन मात्रै हो, यसलाई साध्य बनाउने र जिउँदो राख्ने काम चाहिँ हाम्रो हो। ठुल्ठुला राजमार्ग बने पनि ती राजमार्गमा गुड्ने साधनहरू भएनन् र त्यसमा चढ्ने यात्रुहरू भएनन् र त्यो क्षमता हामीलाई हासिल भएन भने त्यस राजमार्गको त्यत्रो अर्थ हुँदैन। हाम्रा पुर्खाहरूले धेरै मिहिनेत गरेर रगत बगाएर हाम्रो लागि यो देश जोडेका थिए, एक इन्च जमिनको लागि हाम्रा पुर्खाहरू जीवन शहादत गर्थे, आहुति दिन्थे, तर आज हाम्रा पिँढीहरूको एकमात्र लक्ष्य भनेको कसरी यो देश छोड्ने, यो पनि देश हो र यस्तो देशमा पनि बस्ने भन्ने ठाउँमा आइपुगेका छौँ। त्यस्ता पुर्खाका यस्ता सन्तान हामीहरू कसरी भयौँ होला, कहिलेकाहीँ मलाई अचम्म जस्तो पनि लाग्छ, तर हामी यसैमा रमाइरहेका छौँ। यो अनुकूल इतिहासलाई बनाउनुपर्छ र इतिहासको त्यो ज्ञानलाई यो तरिकाले जोड्नुपर्छ, अनि मात्र यो जिउँदो जीवन्त र भोलिको लागि स्तुत्य हुन्छ भन्ने मलाई लाग्छ। किनभने इतिहासको मान्छे हुनुको सबभन्दा ठुलो अर्थ चाहिँ आजको ज्ञान भोलिको पिँढीसँग जोड्ने र हस्तान्तरण गर्ने प्रक्रियामा कति सजीव रहन सकियो त्यो हुन्छ भन्ने छ। त्यो हिसाबले म इतिहासलाई चाहिँ बुझ्छु र इतिहासको मात्रै खालि पठन गरेर प्रस्तुति गरेर समस्याको समाधान हुँदैन भन्ने ठान्छु। अहिले ठ्याक्कै के भइरहेछ त्योसँग जोडियो भने मात्रै यसको तादात्मकता सजीव बन्छ भन्ने मलाई लाग्छ। जस्तो अब यो
सुस्ताकै कुरा छ, ब्रह्मदेव मण्डीकै कुरा छ, टनकपुरकै कुरा छ, यहाँ उहाँले जो चिनतर्फको सिमानाको कुरा गर्नुभएको छ, त्यो कुरा गर्दाखेरि मलाई एउटा अचम्म के लाग्यो भने बुद्धिनारायणजीले के कारणले हो कोनि त्यो पिलर नम्बर 15 चाहिँ प्रसङ्गै उठाउनु भएन कि जस्तो लाग्छ, न मैले राम्रोसँग पढिनँ कि पिलर नम्बर 15 भनेको चाहिँ हुम्लातिर जोडिँदो रहेछ त्यो। मलाई सौभाग्य मिलेको थियो त्यहाँ जानको लागि, पुगेँ 4800 फिटको उचाइमा रहेछ, अब ताप्लेजुङमा जन्मेको जाबो पाहाड त हिँडिहालिन्छ नि भनेर जमजम गइदिएँ भरे त त्यहाँ त लेक लाग्ने अवस्था हुँदो रहेछ, म बिचमै पुगेपछि ढलिहालेँ। अब त्यहाँ ठुलो हस्तक्षेप भएको छ उतापट्टि भन्ने कुरा चाहिँ जीवनबहादुर साईले यहाँ ल्याउनु भएको थियो, त्यो के रहेछ भनेर म आफै त्यहाँ पुगेको चाहिँ धेरै खर्चिलो हुँदो रहेछ। हुम्ला चाहिँ 77 जिल्लामध्ये रोडसँग नजोडिएको जिल्ला भनेको त्यही हुम्ला नै हो, अहिले पनि त्यो नेपालको सडक सञ्जालमा जोडिएको छैन, आन्तरिक सडक चाहिँ छ तर तल चाहिँ त्यो लिङ्क भएको छैन, अब चाहिँ लिङ्क भए पनि कसै कसैले भन्छन् यता चाहिँ म पुगेको छैन, सायद त्यो जोडिएको छैन होला। मलाई अचम्म के लाग्यो भने सिमकोटबाट चान्चुन 25 किलोमिटर उत्तर गइसकेपछि चाहिँ नेपाल राज्यको उपस्थिति भनेको कायम नै रहेनछ, छक्क परे म। राज्यको उपस्थिति बिना पनि कुनै देश सुरक्षित रहँदो रहेछ भने त्यो देश हाम्रै हो। ठ्याक्कै पिलर नम्बर 15 अपचलन कति हो के हो भन्ने कुरा म बिचमै ढलेको हुनाले म त्यहाँसम्म जान सकिनँ, पछिबाट उद्धार गरेर मलाई नै ल्याउनु पर्ने स्थिति भयो। त्यो चिज चाहिँ हामीले ल्याउनुपर्छ भने जस्तो लाग्छ, यहाँ त्यो चिज परे जस्तो मलाई लागेन। यो तराई सम्बन्धमा तराई बिहीनको कुरा त अघि दिनेशराज गुरुले पनि भनिहाल्नुभयो, त्यही कुरा हो कोसीदेखि टिस्टासम्मको। तर यो पेज नम्बर 3 चाहिँ उहाँले जो सुरुको प्यारामा 1 टिस्टा काँगडाको बृहत्तर नेपाल भन्नुभएको छ, 2 फेरि टिस्टा सतलज पनि भन्नुभएको छ, त्यो चाहिँ के हो मैले बुझिनँ, त्यसलाई अलिकति प्रश्न पार्नुपर्छ कि जस्तो लागेको छ। त्यसपछि अब समय त थोर्छ, 10 मिनटमा त वास्तवमा भूमिका पनि मान्न सकिँदैन बोल्ने भन्ने त कुरै आएन। तर केही कुराहरू जस्तो इपिजीको कुरा छ, त्यो बारेमा पनि यहाँ इपिजीले हामीलाई अड्काइराखेको हो कि अब कूटनीतिक मर्यादालाई बुझेर चर्को नबोल्नु पनि भनेको हुनाले चर्को त बोल्ने कुरै आएन, मसिनो गरी बोल्न खोज्दैछु म। त्यो मसिनो चाहिँ तलसम्म पुग्छै पुग्दैन थाहा छैन मलाई फेरि, किन नेपाली दनक नदिकन स्वागत नेपाल स्टाइलले नबोलिकन पण्डित दिनेशराज पन्तले बोलेको हिसाबले नेपाली टेर्दैन क्या, स्वागतै नेपाल चाहिन्छ यहाँ, त्यही बुझेर स्वागत नेपाल ल्याएको हो कि आज किन ल्याएको त्यो म बुझ्दिनँ क्या फेरि, अब पछि जोडिन्छ कि भन्ने पनि लाग्छ। तर इपिजीको कारणले पनि अथवा यो सीमाको कारणले पनि इपिजीमा विलम्ब भएको हो कि, किनभने इपिजी सहमति अनुसार नै बनेको थियो र दुई देशका प्रतिनिधिहरू नै त्यसमा सामेल थिए, पछि भारतले त्यो बुझ्दिन भन्यो। अब यो समस्याको कारणले त्यो नबुझेको हो वा यी कुराहरू त्यहाँ परेको हुनाले नबुझेको हो त्यो म बुझ्न सक्दिनँ। त्यसपछि उहाँले यसमा एउटा कुरा कन्जुसिया गर्नुभयो कि जस्तो मलाई लागिरहेछ, न मेरो आँखा नपरेको हो कि केपी ओलीको पालामा पछिल्लोचोटि एउटा बोर्डर कमिसन बनेको थियो बुद्धिनारायणजी, त्यो पनि यसमा परेको छैन कि जस्तो लागिरहेछ। त्यो कमिसनमा उहाँ जस्ता मान्छे परेनन् भन्ने त मेरो नै गुनासो थियो, उहाँ लन्डनमा चाहिँ गाई चराएर बसेकाहरू नै परे त्यहाँ, त्यसो भने त बुद्धिनारायणजीले यहाँ रात दिन नङ्ग्रा ख्याउनुको त केही पनि अर्थ भएन, त्यसकारण त्यस्ता मानिसहरू यस्तामा पर्नुपर्छ भन्ने त मेरो धारणा सधैँ नै थियो। सँगसँगै इतिहास र यो अनुसन्धानको क्षेत्रमा त्यति सम्बन्धित नभएका व्यक्तिहरूलाई त्यसमा राखिएको भन्ने गुनासो त मसँग पनि थियो, त्यो के भएर हो बा यहाँभित्र परेको छ कि त्यो चिज पनि यहाँ परेन कि भन्ने मलाई लाग्छ। म गत वर्ष यो ब्रह्मदेव मण्डीमा जो महेन्द्रनगरबाट 10 किलोमिटर जति उत्तरी क्षेत्रमा आइसकेपछि पर्दो रहेछ त्यो ब्रह्मदेव मण्डी भन्ने, यहाँ महाकाली क्षेत्रको साथीहरू हुनुहुन्छ होला, मलाई लज्जाबोध पनि भयो, मैले कूटनीतिक शास्त्र पढाएँ किर्तिपुरमा, यो हिस्ट्री पनि मैले पढाएँ, तर ब्रह्मदेव मण्डी वास्तवमा मैले नै टेकेको थिएन, हुन त गुरुले अघि काठमाडौँ बाहिरै म गएको छैन भनेको हुनाले अलिकति आश्वस्त त भएँ, तैपनि मैले त्यो ब्रह्मदेव मण्डी वास्तवमा देखेकै थिएन। त्यहाँ ब्रह्मदेव मण्डीमा पुगिसकेपछि मैले थाहा पाएँ, कतिलाई थाहा छ कोनि, धेरैलाई त थाहा छैन भन्न चाहन्छु म, त्यो ब्रह्मदेव मण्डीको काखमै त्यो जुन राजमार्ग छ त्यो भारतको राजमार्ग भनिएको रहेछ त्यहाँ, र टनकपुर भन्ने चाहिँ 100% त्यसको पारिपट्टि पर्दो रहेछ, कति नेपालीलाई थाहा छ कुनि यो कुरा, मलाई त यो कुरा थाहा थिएन,
टनकपुर त हाम्रो बोर्डरभित्र पर्छ होला म भन्ठान्थेँ। अब शारदालाई टनकपुरले रिप्लेस गर्ने हो भने एब्सोल्युटली टनकपुर चाहिँ महाकाली चाहिँ पारिपट्टि पर्छ अब, किनभने शारदा सिद्धिन्छ। शारदालाई रिप्लेस गर्न टनकपुरको ब्यारेज बनेको छ, टनकपुर ब्यारेजको वरिपट्टि भारत पर्छ, त्यहाँदेखि पारिपट्टि चाहिँ टनकपुर पर्ने बित्तिकै त 100% चाहिँ महाकाली पारिपट्टि पर्ने देखिन्छ। अब कति नेपालीलाई थाहा छैन, मलाई त धेरैलाई थाहा छैन जस्तो नै लाग्छ। बरन्दे मन्डीको कुरा के छ भन्दाखेरि, यहाँ चाहिँ तला थप्नु पऱ्यो भने पनि पारि स्वीकृति लिनुपर्छ भन्छ, यो चर्को हो कि किनभने चर्को जस्तो हो, यही त चर्को नि यिनीहरूलाई त तर मलाई त अचम्म लाग्यो, त्यहाँको तलो थप्नु पऱ्यो भने पारिपट्टिबाट स्वीकृति लिनुपर्दो रहेछ। 100% जमिन चाहिँ नेपालको, तर त्यहाँ चाहिँ दुई तले घर बनाउनु पऱ्यो भने पारिपट्टि स्वीकृति लिनुपर्दो रहेछ भनेपछि त त्यो देश हाम्रो भन्नुको त केही पनि अर्थ रहेन नि त। त्यो कुरा पनि यसमा परे जस्तो मलाई लागेन। यो चुच्चे नक्साको सम्बन्धमा अब समय त धेरै नै थोर छ, अब यहाँ कहिलेकाहीँ मलाई लज्जाबोध पनि हुन्छ, हाम्रो कस्तोले देश चलाएका छन्, कस्ता नेता हुन्छन्, कस्ता सांसद हुन्छन् भन्यो भने रिसाइहाल्छन्। यो चुच्चे नक्साको कुरा त्यो पनि धेरै नेपालीलाई थाहा छैन। चुच्चे नक्सा भन्ने वस्तु त जुन 72 सालको संविधान हो, स्वागतजी पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि काम दिन्छ किनभने ज्ञान खेलाउनुहुन्छ नि त उहाँ, अब यहाँ त मुर्की चढाए भइहाल्छ, ज्ञान किन चाहियो, तर उहाँलाई कहिलेकाहीँ चाहिन्छ सर्वोच्च अदालतमा बहस गर्नु पऱ्यो भने, 72 को संविधानमा जो निशाना छाप राखिएको छ अनुसूचीमा, त धेरै नेपालीले त नोटिसै गरेका छैन नि, कसरी यिनीहरूले सिद्ध्याएका छन् भन्ने कुरा। अनुसूचीमा चुच्चे नक्सालाई बाहेक गरेर निशाना छाप चाहिँ जारी गरिएको छ। पछि यो त्यो कुरा चाहिँ बुद्धिनारायणजीले पनि यसमा ल्याउनु भएको छ, जो नक्सा उसले यो 272 आर्टिकल कति 372 आर्टिकल जो चलायो भारतले काश्मीरलाई लिएर, त्यस बेला उसले आफ्नो पोलिटिकल म्याप बाहिर ल्याइसकेपछि यिनीहरूलाई धक्का भयो कि झोँक चल्यो त्यो मलाई थाहा भएन, किनभने अब अन्धराष्ट्रवादको कुरा गर्नेहरू पनि छन् यहाँ। अन्धराष्ट्रवाद र राष्ट्रवाद भनेको त बेग्ला बेग्लै कुरा हो, अब बौद्धिक विमर्श पनि हाम्रो देशमा त्यति हुँदैन होइन, अब दे दिया बन्दुक हो गया हलदारवाला देश नै पऱ्यो यो, त मन्त्री भइस् भनेपछि मन्त्री भइहालिन्छ, त भिसी भइस् भने चाहिँ भिसी भइहालिन्छ, अब त्यस्तो देश भइदियो। त्यो भएको हुनाले निशाना साप यिनीहरूले जारी गरे, अब पछि संविधान संशोधन भन्ने बित्तिकै त त्यो बेला मात्रै हामीलाई थाहा भयो कि हाम्रो यो चुच्चे नक्सा त उता निशाना छापै परेको रहेछ। अब अहिले त्यो चाहिँ कुरा उहाँले यहाँ ल्याउनु भएको छ, यो अहिले मुद्रामा चाहिँ चुच्चे अहिले त्यो गाह्रो परेको छ, अरे पैसामा पैसा बिचमा त नयाँ राष्ट्र ब्याङ्कले नयाँ नोट दिने भन्थ्यो नि दसैँको बेला, अब नोट छाप्न यिनीहरूलाई गाह्रो हो, किन चुच्चे नक्सा राखेर नोट छापिस भने तेरो जागिर गइहाल्छ भनिदिइहाल्यो, चर्को छ है कुरा त। अब जागिर नखाएको नै हुँदैन यहाँ, थोत्रे नक्सा नै थोत्रे नोटकै भरमा नेपालले योचोटि दसैँ मनाउनु पर्ने अवस्था आइपऱ्यो, बाध्यात्मक अवस्थाहरू हाम्रा यिनीहरू छन्। यदि नक्साको कुरा गर्ने, इतिहासको कुरा गर्ने र यो धरातलीय यथार्थसँग चिजलाई नजोड्ने हो भने, अनि इतिहासमाथि छलफल चिन्तन मनन गर्नुको खर्च ब्यालो गर्नुकै अर्थ के हुन्छ र, त यो तरिकाले चाहिँ चिजलाई हामीले बुझ्ने गऱ्यौँ र हामीले चाहिँ यस प्रकारका कार्यक्रमहरू गर्ने गऱ्यौँ भनेदेखि त्यो राम्रो हुन्छ भन्ने नै लाग्छ। अब म समय थोर छ, मलाई थाहा छ, अन्तिम कुरा भन्छु म बुद्धिनारायणजीले जुन भन्नुभएको थियो कसरी यसलाई समाधान गर्ने, त त्यसमा उहाँले लेनदेनबाट काम चलाउनु पर्छ कि, जस्तो तिमीलाई काला पानी नै चाहिएको, तिमीलाई सुस्ता नै चाहिएको, तिमीलाई चुच्चे नक्सा नै चाहिएको हो भने राधिकापुरको बाटो हामीलाई दिन्छौ कि, त त्यसबाट समाधान गर्न सकिन्छ कि त भन्ने कुरा उहाँले यहाँ गर्नुभएको छ। मलाई लाग्छ यो थाम्न त धेरै गाह्रो हुन्छ अहिले हामीलाई, नेपालीहरूमा त चर्को राष्ट्रवाद हुन्छ, चर्को काम गर्नु पर्दैन नेपालीलाई, चर्को कुरा गर्दै भइहाल्छ, तर यो कुरा नेपालीहरूलाई स्वीकार्य होला जस्तो लाग्दैन, किनभने आदान प्रदानको आधारमा समस्याको समाधान गर्नुपर्ने होइन, तथ्यको आधारमा समस्याको समाधान गर्नुपर्ने हो।
सुस्ता कसको, चुच्चे नक्सा कसको, पिलर नम्बर 15 उतापट्टि नेपालले अतिक्रमण गरेको छ कि छैन, उताबाट यता चाहिँ अतिक्रमण भएको हो कि के भएको, महेशपुरको अवस्था के हो, ब्रह्मदेव मण्डीको अवस्था के हो, र हाम्रोपट्टिको घरको तला थप्दाखेरि पारिपल्ली लिनुपर्ने भन्ने कुरा के हो, यो आदान प्रदानबाट हुने कुरा हो कि हाम्रो सार्वभौमिकताको कुरा हो। अब बोल्दा बोल्दै चर्को हुन्छ राजेन्द्रजी, चर्को नमान्नु होला, तर नचर्किकन यो देश बचाउन सकिँदैन त्यो कुरा बुझ्नु होला। र इतिहासलाई आजको वास्तविकतासँग नजोड्ने हो भने इतिहास पढ्नुको पनि अर्थ हुँदैन, यस्ता कार्यक्रम गर्नुको पनि केही अर्थ हुँदैन। सार्थक र जीवन्त विचार विमर्श गरौँ, सतत तपाईँहरूलाई यस्तो प्रयासमा सफलता मिलिरहोस्, हामीहरू तपाईँसँग जोडिरहन पाऊँ। दण्डपाणी, खोइ त नाम पनि ल्याएको छैन कि, दण्डपाणी अर्याल स्मृति केन्द्रका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अवसरलाई फेरि यहाँ अवसर पनि आफआफ्नो ल्याएर ताली बजाउने चलन छ हाम्रो देशमा, त्यसले गर्दा पनि हामी मूर्ख भएर गएका हौँ, अलिकति हान्नै पर्छ क्या, नत्र सिद्धिन्छ। राजा दाई पनि ठाडो घाँटी लाएर हेर्दै हुनुहुन्छ, बिचारा उहाँ पनि लडिरहनु भएको छ, धेरै साथीहरू यहाँ हुनुहुन्छ, राम्रो मौका जुटाइदिनु भयो, राजेन्द्रजीलाई धन्यवाद दिन्छु। फेरि एकचोटि बुद्धिनारायणजीलाई बधाई भन्न चाहन्छु, नमस्ते। सबै उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ, हरेक व्यक्ति योग्य छ, अमन्त्रम अक्षरो नास्ति नास्ति मूलम औषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ। अब सबैको महत्तालाई नमन गर्दै एकदमै छोटकरीमा पनि भन्नुभएको छ, हामी संसारको पहिलो संविधान निर्माण गरेको देश हो, संसारकै दण्डविधानको व्यवस्था, खराबलाई दण्ड असललाई पुरस्कार दिने संसारको पहिलो संहिताबद्ध लिटरेचर भनेको मनुस्मृति हो, जसले पहिलोपटक संसारमा दण्डको व्यवस्था कायम गर्यो र पुरस्कारको व्यवस्था कायम गर्यो, त्यो पृथ्वीकै पहिलो संविधान थियो। त्यस्तो देशमा हामी संसारको सबभन्दा कान्छो संविधानको अभ्यास गर्दैछौँ। संसारका धेरै देशहरूले आफ्नो देशको संविधानमा आफ्नो देशको मानचित्र राखेका छन्। संविधान सभाको बेलामा दुवै, एउटा संविधान सभा विघटन भएपछि पहिलो संविधान सभा पूर्व पनि म देशको त्यति बेलाको 75 जिल्लामा पुगेर 3-3 पुगेको छु, नेपालका सबै जिल्ला। मसँग त्यसरी सँगसँगै हिँड्नुहुने व्यक्तित्वमध्ये डाक्टर सुरेन्द्र केसीज्यू पनि हुनुहुन्छ, छलफल गराएर संविधान सभालाई ल्याएर जनताको इच्छापत्र बुझाएको छु, मानचित्र संविधानमा राख्नुपर्छ भन्ने सुझाव जनताबाट आएको थियो, विदेशीहरूले लेखिदिएको संविधानमा अहिले त्यो छैन। यो संविधानको निशाना छापको त कुरा गरिहाल्नु भयो, हामी संसारको 17 मुलुक हो अस्तित्वमा आएका मुलुकहरूमध्येमा, र हामी दक्षिण एसियाको पहिलो मुलुक हौँ। संसारको पहिलो ग्लोब संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको जति बेला प्रकाशित भयो त्यसमा जम्मा 21 देश थिए र त्यसमा नेपाल पनि थियो। दक्षिण एसियाको पहिलो मुलुक नेपाल थियो, छ, रहनेछ। हामी यति बेला 1000 वर्षको 1/4 द क्वार्टर मिलेनियम पिरियड अफ टाइम अहिले मनाइरहेका छौँ। संसारको पहिलो देश नेपाल हो जसले आफ्नो उत्पत्तिको 1/4 समयको उत्सव मनाइरहेको छ, अहिले 254 भयो। प्रज्ञा प्रतिष्ठान लगायत विद्वानहरूले पटक पटक लेख्नुभयो, उल्लेख गर्नुभयो, गरौँ मनाऊ भनेर, तर अनपढ शासकहरू भएपछि यस्तो हुन्छ। कलाकारले कलाभित्र हाँसेको देख्छ ईश्वर, कविले कविताभित्र लुकेको देख्छ ईश्वर, श्रद्धालु भक्तले भन्छ साँच्चै व्यापक ईश्वर, मूर्खले चाहिँ सधैँ भन्छ म बाहेकको छ ईश्वर। मूर्खहरूको शासन भएपछि विद्वानहरूका कुरा सुनिँदैन। म विद्यार्थी भनेर एउटा गौरव लागेको छ कार्यक्रममा उपस्थित हुन पाउँदा कि नेपाल एकीकरणको युद्धको एउटा मोर्चाको कमान्डर कालुपाध्यायको म 13 सन्तान हो,
तेह्रौँ पुस्ताको सन्तान, नेपालबाट सर्वसाधारणसहित देश निकालोमा पारिएको हजुरबाको नाति हो। उदयानन्द अर्ज्यालज्यूको बेताल पचिसीका कथाहरू पढेर प्रभावित भएको छु। दण्डपाणी अर्ज्यालज्यूसम्म आइपुग्दा साँच्चै उद्वेलित हुन्छु। ज्ञानबाडी नेपालज्यूसँग असाध्यै राम्रो सम्बन्ध थियो डाक्टर दिनेश राज पन्तज्यूको। अघिल्लो पटक स्मृति सभामा पनि आँखाबाट आँसु नै झार्नु भएको थियो। विद्वानहरूले लेखिदिएका कुराहरू किन बुझेनन् होला शासकहरूले? हामीले त्यस्तै बनायौँ, त्यस्तै हुन्छ। विद्वानहरू पार्टीका झोला बोकेर हिँडेको कारणले समस्या हुन्छ, पार्टीमा लाग्नु कुनै समस्या छैन, तर सहीलाई सही गलतलाई गलत भन्न नसकेको कारणले हामी यहाँ आइपुगेका छौँ। र एउटा हड्सनको चाहिँ लिटरेचरमा मैले हेरेको थिएँ, अर्को चाहिँ फादर लुडविक स्टलरको बारेमा दिनेश राज पन्तज्यूले पनि उल्लेख गर्नुभएको छ। द राइज अफ हाउस अफ गोर्खाज, स्टडी अफ युनिफिकेसन अफ नेपाल, 1973 लेखिएको पुस्तकमा एउटा कुरा बडा महत्त्वपूर्ण छ, जो आजको मितिसँग सम्बन्धित छ, कि त्यहाँ चाहिँ उल्लेख गरिएको, मैले डेट कन्भर्टरबाट हेर्दाखेरि अघि 25 भन्नुभयो, यहाँ लेखिएको छ 26, तर उहाँले उल्लेख गर्नुभएको 1826 मङ्सिर 1 आजैको दिनबाट पृथ्वीनारायण शाहले पूजा आराधना गरेर अनि एकीकरणको चाहिँ आफ्नो तर्फबाट गर्नुभएको घोषणाको बारेमा चाहिँ उल्लेख गरिएको छ आजको मिति। यसकारण पनि असाध्यै महत्त्वपूर्ण छ। एउटा अर्को महत्त्वपूर्ण कुरा, सुगौली सन्धिका समयमा चन्द्रशेखर उपाध्यायज्यूको सन्दर्भमा कौशिक आदि सन्तति 2045 प्रकाशित आदरणीय ज्ञानमणी नेपालजीको पुस्तकमा उहाँले चन्द्रशेखर उपाध्यायज्यूलाई अङ्ग्रेजहरूले त्यहाँ बन्दी बनाएर जबरजस्ती हस्ताक्षर गर्नलाई वातावरण तयार गरेको, बाध्य बनाएको कुरा उल्लेख गर्नुभएको छ ज्ञानबडी नेपालज्यूले। यो पनि स्मरण गर्न चाहन्छु, यहाँ छोटकरीमा जानुपर्ने भएको हुनाले मेरो सङ्केत बुझिहाल्नुहुनेछ कार्यपत्रमा कसरी आएको छ, म यसलाई करेक्सन गर्नुपर्छ इत्यादि भन्दिनँ, तर मैले सन्दर्भ उल्लेख गरेको हुँ कि यो कहिले कसको अन्तर्गत, कहिले कसको अन्तर्गत, हामी चाहिँ विदेशीहरूको टाङमुनि अझै पनि छौँ कि त्यति बेला थियौँ कि, यी सबै कुरा भन्नै पर्दैन, अहिले पनि त्यही छ। र हामी सबै ताली बजाएर बसेका छौँ, विद्वानहरू, काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको, रासपाको, ककसको, अहिले भर्खरै पनि नेपालले इन्डियाको सरकारलाई सरकार मान्नुपर्छ भन्ने कुरामा यहाँ उपस्थितै धेरै विद्वानहरू पनि सहमत हुनुहुन्छ, किनकि उहाँहरू एमाले, काङ्ग्रेस, माओवादीको कार्यकर्ताहरू हुनुहुन्छ। र उहाँहरूले पास गरेको एमसिसीको 6.8 र 5A हेर्न अनुरोध गर्छु। नेपालको सरकार नेपालमा छैन, इन्डियाको सरकारले सहमति दियो भने पनि भने मात्रै नेपालको सम्मति छ भन्ने मानिनेछ भन्ने कुरो एमसिसी कम्प्याक्टको 5A लेखिएको छ। नेपाल हेज टु सबमिट द डिटेल प्रोजेक्ट रिपोर्ट इन कन्सेन्ट अफ द गभर्मेन्ट अफ द इन्डिया। इन्डियाको सरकारको सम्मतिमा मात्रै नेपालले आफ्नो प्रपोजल प्रस्तुत गर्नुपर्छ र मात्रै नेपालको सरकारको सम्मति छ भन्ने हामी मान्छौँ लेखिएको छ। यसमा सही गर्ने पार्टीका भ्रातृ सङ्गठनमा रहेका के छन्, बुद्धिजीवी सङ्गठन लगायत, उहाँहरू सबै नेपाल इन्डियालाई बेच्ने नै पक्षमा हुनुहुन्छ, जिब्रो नचपाइकन बोले हुन्छ, यस्ता विद्वानको कुनै काम छैन। अमेरिकी सरकारका कर्मचारी र एमसिसीका पूर्व कर्मचारी वा वर्तमान कर्मचारी समेतले नेपालका चेलीबेटीलाई बलात्कारै गरेर मारे पनि नेपालमा मुद्दा चल्ने छैन भन्ने कुरो 6.8 लेखिएको छ। अल अफ द स्टाफ्स एन्ड फर्मर स्टाफ्स अफ एमसिसी एन्ड युनाइटेड स्टेट्स अफ अमेरिका विल बी इम्युन फ्रम अल अफ द जुरिस्ट्रिक्सन अफ नेपालीज कोर्ट एन्ड ट्राइब्युनल्स विथ स्पेसल रेफरेन्स टु अलर्ट द क्राइम्स। मैले भनेको थिएँ विश्वका विभिन्न मुलुकमा गएर कुनै के विषयमा पिएचडी गरेर आउनेहरूले यसको अर्थ यो होइन भने, अस्ति महालेखा परीक्षकलाई प्रतिवेदन बुझाउँदाखेरि थाहा पाउनु भयो होला, विद्वानहरू हुनुहुन्छ यहाँहरू, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर लेखेको नेपाली विद्वानले बुझेनन्, तर स्वागत नेपालहरूले भनेको ठिकै रहेछ, अहिले सम्मानित सर्वोच्च अदालतमा मुद्दा छ,
महालेखा परीक्षक प्रतिवेदन खाली बुझाइयो राष्ट्रपतिलाई, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, त्यसैले यो नेपाल स्थित अमेरिकी एजेन्टहरूलाई मासिक रूपमा दिएको पैसाको हिसाब बुझाउँदैनौँ भने, र महालेखा परीक्षकले खाली बुझाए राष्ट्रपति समक्ष। अहिले पनि नेपालका विद्वानहरू, यी पार्टीका भाटहरू, यी सबै नेपाल इन्डियालाई अमेरिकालाई बुझाउने नै पक्षमा छन्। यस्ता विद्वान रहन्जेलसम्म देशमा हामी जस्ता केही मान्छे रोइ कराई गर्छौँ, एक दुईवटा पद अघि डरसाले भन्दै हुन्थ्यो, भिसिसिसी राजमन्त्री के हुनका लागि मात्रै हो। कम्तीमा आज दण्डपाणी अर्ज्यालज्यूको सम्झनामा यो कार्यक्रमले यी विषयहरूलाई उठान गर्ने एउटा चाहिँ हामीलाई अवसर पनि प्राप्त भयो, र हामी अहिले पनि यी सन्दर्भहरू हेर्दाखेरि साँच्चै अत्यन्तै रुन मन लाग्ने स्थिति छ। बोल्ने, अदालतमा गएर बहस गर्ने, नरहरिनाथ योगीज्यूले, रामजी विष्टज्यूहरूले दायर गर्नुभएको सम्मानित सर्वोच्च अदालतमा जुन रिट थियो, नेपालको मानचित्रको बारेमा सम्मानित सर्वोच्च अदालतले त्यसमा, मैले सबैभन्दा अन्तिम पटक त्यो विषयमा 2051 सालमा लेखेको थिएँ, पछि 57 सालमा त्यसको लगभग अदालतले आदेश गरेको 15 वर्षपछि मात्रै नेपालको मानचित्र प्रस्तुत गर अदालतमा भनेर आदेश दिएको थियो। त्यसको साक्षी हाम्रो आदरणीय विकास भट्टराई अधिवक्ता पत्रकार यहाँ हुनुहुन्छ, समाचारपत्रमा फर्स्ट पेजमै लेखेको थिएँ। सरकारले त्यो मानचित्र लुकाएर सिंहदरबार जल्दा त्यहीँ जल्यो भनेर भन्यो, त्यसको प्रति फेरि जी रमा शाहले इन्डियाबाट लेख्नुभयो यस्तो ठुलो आर्टिकल, यहाँहरूलाई पक्कै जानकारी छ कि बेलायतको एउटा चाहिँ लाइब्रेरीमा भेटियो त्यो। त्यसो भएको हुनाले अहिले हामीले राष्ट्रियताको कुरा गर्दाखेरि देशभक्ति र राष्ट्रियता फरक कुरा हो, हामी राष्ट्रियताको मात्रै कुरा गरिरहेका छौँ, र जातीयता विभिन्न जात जाति समुदाय इत्यादिका सन्दर्भमा पनि सीमा नेपालीहरू अब जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ नेपाल पुग्यो, एउटा एउटा अंश पुग्यो, एकपटकको नेपाली सधैँको नेपाली। जस स्याङ्नेस प्रिन्सिपल र हाम्रो आदरणीय प्रोफेसर डाक्टर जयराज आचार्यज्यू हुनुहुन्छ, हामी जस स्याङ्नेस प्रिन्सिपलमा विश्वास गर्ने मुलुकमध्येमा पर्छौँ, क्यानाडा नेपाल बेलायत जस्ता मुलुकहरू जसले चाहिँ रक्त सम्बन्धका आधारमा सधैँलाई त्यो नेसनालिटी भएको भनेर मान्छ। भद्रप्रसाद नेपाल भन्ने नाम गरेको मान्छे कहिले अमेरिकन हुन सक्दैन, त ब्रिटिस फ्रेन्च हुन सक्दैन हाम्रो हेर्ने। त्यस कारण हाम्रो देश यी सबै ठाउँमा पुगेको छ। हामीले एकीकरण गर्दाको स्थितिमा हेर्ने हो भने पृथ्वीनारायण शाह त्यो त्यो ठाउँमा मात्रै पुगेको देखिन्छ जहाँ जहाँ खसहरू छन् थिए, यसले एउटा सङ्केत गरिरहेको थियो। त्यति बेला साँच्चै शक्तिशाली बन्दै आएका चाहिँ नेवार राज्यहरू ले कहिल्यै पनि नेवार राज्य भनेर घोषणा गरेनन्, नेपाल राज्य नै भने, नेपाल मण्डल भने, तर पछि पछि आएर राजनीतिक नेतृत्वले नै यसरी विभक्त गरिदियो नागरिकहरूलाई, र यी सबै कुराबाट राष्ट्रियता कमजोर हुने, सीमा कमजोर हुने विषयमा चाहिँ बल पुगेको छ, मिलेको छ, र हामीले अहिले संविधानमा मात्रै होइन, मनमै छैन नेपाल, नेपाल मनमा नभइसकेपछि हुनसक्छ के नै। मैले यो कार्यपत्रमा देखेको अर्को एउटा विषय आदरणीय पुदिनारायण श्रेष्ठज्यू, समाधानको विषय के हो भन्दा, अहिले सम्मानित सर्वोच्च अदालतमा एउटा रिट चलिरहेको छ, म आफै पनि त्यसमा चाहिँ बहस पैरवीमा छु, नेपाल अन्तर्राष्ट्रिय कानुन बमोजिम टिस्टा काङ्गडासम्म अहिले पनि पुग्न सक्छ, र अन्तर्राष्ट्रिय अदालतबाट यसको आधारहरू छन्, नेपाल सरकारले यसमा इनिसिएसन लिएन, लिनु पर्थ्यो, किन नलिएको, नलिने भए हामी लिन्छौँ, हामीले अदालतमा रिट दायर गऱ्यौँ, त्यो रिटमा सम्मानित सर्वोच्च अदालतले एउटा आदेश दिएको छ कि अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने, नेपालको भूमि फिर्ता पाउन सक्ने, सबै सन्धि सम्झौताहरू हेर्दाखेरि भूमि हाम्रै हो प्रष्ट छ, तर नेपाल सरकार किन गएन, अकर्मण्य राज्यलाई कर्तव्यमा फर्काउने कानुन व्यवसायहरूको कर्तव्य हुन्छ, हामीले त्यो कर्तव्य निर्वाह गऱ्यौँ, र अदालतले नगएको किन हो, जान मिल्ने आधार देखियो, कारण देखाऊ भनेर कारण देखाऊ आदेश जारी गर्यो, नेपालका कुनै पनि सञ्चार माध्यमले त्यसलाई प्रकाशित गरेनन्, ब्ल्याकआउट गरे, किनकि त्यहाँ पनि फेरि त्यस्तै खालका विद्वान छन्, हामीले पटक पटक उठाएका छौँ, र नेपाल सरकारले यसमा अदालतलाई जवाफ दिएको छैन।
एमसिसीको बारेमा हामीले उठाएको कुरा तिमीले भनेको ठिकै हो, तिमीले बुझेनन् त्यसको इङ्ग्लिस अर्थ के हो भन्ने कुरो, उनीहरूले बुझाइदिएर पत्र लेखेपछि मात्रै बुझे, ती सन्धिहरूको अर्थ के हो बुझेनन्, इन्टरनेसनल कन्ट्र्याक्टहरू ट्रिटीहरूको चाहिँ सवालमा हामीले लिगल इन्टरप्रिटेसन हामी गर्छौँ, आधिकारिक हामी गर्छौँ, अनुवाद हामी आधिकारिक गर्छौँ, अदालतले बुझ्यो, जवाब कहिले दिएको छैन सरकारले। अब यसमा समाधान के हो भने बुद्धिनारायण श्रेष्ठज्यू, चुच्चे नक्सा प्रकाशित गर्दाखेरि हामी दुई घर यहाँहरू बिच र मेरो घरको सिमाना ओरतिरप्रतिर जोडिएको रहेछ भने त्यसमा विवाद भयो भने अमिन हुन्छ नि, अमिन आफै पनि ल्याउन सकिन्छ, अदालतले आदेश दिएर पनि ल्याउन सकिन्छ, त्यसले एउटा चाहिँ दिन्छ सुझाव, त्यसलाई अदालतले ग्रहण गर्छ, अनि देश देशको सीमामा चाहिँ अमिन हुँदैन त, त्यसको पनि हुन्छ। इन्टरनेसनल बोर्डर रिसर्च युनिट इब्रु, जसलाई जानकारी दिएर मात्रै चुच्चे नक्सा प्रकाशित गर्नुपर्थ्यो, संसारका सबै देशले आफूले दाबी गर्ने यस्तो भूमिको बारेमा नक्सा प्रस्तुत गर्दाखेरि इब्रुलाई जानकारी दिन्छ, इन्भल्भ गराउँछ, अनि मात्रै पछि इन्टरनेसनल कोर्टमा केसहरू पुग्यो भने मात्रै त्यसलाई इभिडेन्सको रूपमा त्यो ग्राभिटीमा चाहिँ उसले लिन मिल्छ। ल पढेका इन्टरनेसनल ल पढेका हामी जस्तै अलिअलि साना विद्यार्थी भए पनि थोरै थोरै सरकारमा बस्नेहरूलाई सुझाव दिए त मान्छे थिए होला, अथवा उनीहरूलाई मेरो बाले भने दाइले भने भनेर चुप्प लागेर बसे होला तिनीहरू, दिनुपर्ने सुझाव जो जसले हो उनीहरू त्यो अवस्थामा रहेपछि यस्तै हुन्छ मुलुकको स्थिति। त्यसकारण सीमा सङ्ग्राम भन्ने पुस्तकमा लेख्नु भएको छ है बुद्धिनारायण दाजुले, फेरि त्यसमा इब्रुको बारेमा एउटा च्याप्टरै लेख्नु भएको छ, इब्रुले चाहिँ इन्टरनेसनल डिस्प्युटेड बोर्डर लाइन्सहरूको बारेमा, अन्तर्राष्ट्रिय विवादास्पद सीमा सम्बन्धहरूको बारेमा चाहिँ सफलतापूर्वक लिएका निर्णयहरूको बारेमा पनि त्यसमा केही उदाहरणहरू दिनुभएको छ। तर यो कार्यपत्रमा चाहिँ समाधानतर्फ जाँदाखेरि यो चुच्चे नक्सा प्रकाशित गर्ने भनेको त्यो होइन, यो त इन्डियाको पक्षमा छ चुच्चे नक्सा, हाम्रो नक्सा त टिस्टादेखि काङ्गडासम्म हुनुपर्छ सर्वोच्च अदालतमा, यो चाहिँ झुक्याउन खोजेको इन्डियाको चाकरी गरे हो, सबले दीपावली गरे, मैले बत्ती निभाएको थिएँ त्यो दिन घोषित रूपमा खुलेर भनेको थिएँ, यो इन्डियाको पक्षमा हो चुच्चे नक्सा, जसले हामीलाई अब काङ्गडा पुग्न रोकिदिएको छ, जसले हामीलाई टिस्टा पुग्न रोकिदिएको छ, नेपालको संविधानमा पछि प्राप्त हुन आउने सरहद पनि नेपाल हुनेछ लेखेको किन, पछि प्राप्त हुन आउने हो, हामी गरेका गरेछौँ अदालतबाट, मैले यसलाई फलोअप गर्न थालेको 50 सालदेखि हो, अदालत मार्फत अनुसन्धान मार्फत प्रकाशन मार्फत जवाफ देऊ भनेर सूचनाको हक अन्तर्गत जवाफ मागेर अहिले पनि अदालतले गरेको छ, तर सब मिलेर त्यसलाई रोकेका छन्, जित हुन्छ, सम्भव छ, हामी टिस्टा काङ्गडा नै पुग्ने हो। अब यसो भएको हुनाले यो हाम्रो 60 फेरको कुरा चाहिँ अघि डाक्टर साहबले अलिकति सुनिल केसीजीले बताउनु भएको छ, भूपरिवेष्टित देश भएको हुनाले गाह्रो हुन्छ कि भन्ने लाग्यो होला, यो भूपरिवेष्टित चाहिँ होइन, यो चाहिँ अब मन परिवेष्टित हो, संसारमा अहिले 47 देशहरू भूपरिवेष्टित छन्, 47 देश, स्विजरल्यान्ड पनि भूपरिवेष्टित हो, अस्ट्रिया पनि हो, भुटान पनि हो, दिमाग यत्रो यत्रो बनाएपछि त्यसको परिवेष्टित चाहिँ त्यही हुँदो रहेछ, फेरि सकिन्छ, नेपालभन्दा 7 गुणा सानो इजरायलले के गर्यो, 16 देखि 26 वर्षसँग सबैलाई अनिवार्य सैनिक स्वयं सेवामा राखिदियो, 2 घन्टा काम लगाएपछि हामीले अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याएछौँ, अर्को वर्षै रोक्न सकिन्छ, समय सकिएको होइन सकिन लाग्यो भन्नुभएको चाहिँ, यसो भएको हुनाले अस्ट्रेलिया हेर्नुहोस् हामीभन्दा 52.23 गुणाले ऊ ठुलो छ, जम्मा जम्मी जनसङ्ख्या 2.5 करोड छ, अब मेरो देशमा आऊ ज्ञान ल्याऊ तिमी जाऊ, 21 Lessons for 21st Century भन्ने एउटा पुस्तक आएको छ युवल नोआह हरारीको, अहिले यहाँले आफ्नो मोबाइलमा पनि हेर्नुभयो भने एक एक सेकेन्डमा संसारमा कति जनसङ्ख्या बढिरहेछ भन्ने संसारभरिका जनसङ्ख्या मन्त्रालयले पठाएको संयुक्त राष्ट्रसङ्घलाई दिएको चाहिँ रेकर्ड अनुसार हरेक दिन यो पृथ्वीमा 2 लाखको संख्यामा आफ्नो औसत आयु बाँच्ने गरी 5 दिनभित्र 5 वर्षभित्र मर्ने मान्छेको सङ्ख्या कटाएर हेर्दाखेरि हरेक दिन 2 लाख मान्छे थपिँदैछन्। अब 5 पुस्तापछि द साइज अफ द पपुलेसन विल बी लार्जर देन द साइज अफ दि अर्थ, अबको 5 पुस्तापछि संसारको पृथ्वीको आयतनभन्दा जनसङ्ख्याको आयतन ठुलो हुँदैछ,
अब डिसाइसिभ फोर्स भनेको 60 वर्ष माथि गएको, अबको ठिक 10 वर्षमा संसारभरिको जनसङ्ख्यामा 60% 50 वर्ष यो 50% चाहिँ 60 वर्ष माथिका मान्छेको जनसङ्ख्या हुँदैछ, 60 वर्ष मुनिकाको 50% हुँदैछ। त्यसलाई 18 वर्ष हेरे हटाइदिने हो भने संसारभरिको निर्णायक शक्ति भनेको 60 वर्षभन्दा माथिका मान्छेहरूको हुँदैछ। रातभरि मोबाइल चलाएको छ, विदेशी कपडा लगाएको छ, विदेशी गीत सङ्गीत सुनेको छ, अनि भनेको छ युवा बुद्धि उस्तै छ। मर्निङ वाक जाँदाखेरि हामीले बुढा भनेका मान्छेहरू एक अँगालो पत्रिका बोकेर आइरहेको हुन्छ घुमिहरू बिहानै, कस्तो आनन्द लाग्छ उहाँहरूलाई हेर्दाखेरि। अब यसो भएको हुनाले हामीले अलि नयाँ ढङ्गले यसको विषयमा चाहिँ कार्यपत्रमा मेरो पूर्ण रूपमा सहमति छ, 100%। आदरणीय बुद्धिनारायण श्रेष्ठजीलाई बधाई पनि छ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने लेखिएको चाहिँ एक थोक छ, अनि प्रेजेन्टेसनमा चाहिँ अर्कै अर्कै आउँदाखेरि के हो भने जस्तो, यो सुगोली सन्धिमा 15 दिनको जुन समय दिएको थियो नि, 15 दिनभित्र हस्ताक्षर गरेर पठाऊ भनेर भनेको, यता कुरा मिलेन त्यसकारण चाहिँ हस्ताक्षर गरेर पठाइएन भनेर भन्नुभएको प्रेजेन्टेसनमा चाहिँ आयो बुद्धिनारायण श्रेष्ठज्यूको आदरणीय दाजु। तर लेखिएको चाहिँ के छ भन्दाखेरि नेपालले हस्ताक्षर गरेन, नेपालले हस्ताक्षर गर्न इच्छुकै थिएन भनिएको छ। त्यसो हुँदा त यो एमसिसी पनि नेपाल इच्छुकै थिएन, त्यही भएर उसले दिएको समयभन्दा पछाडि भएको होइन त एमसिसी, याद छ नि यहाँलाई, इच्छुकै थिएन अनि जबरजस्ती गरायो भनेर भविष्यमा जेसुकै व्याख्या गरे हुन्छ होला नि त, त्यस्तो होइन, त्यस्तो थिएन। र अहिले पनि हामीले एउटा माग राखेको अन्तर्राष्ट्रिय अदालतसम्म जानका लागि, गजराज मिश्रको इनिसिएसन चाहिँ त्यो भ्यालिड थिएन, उनी राजगुरु मात्रै थिए, उनी वैधानिक व्यक्ति थिएन भन्ने पनि हामीले अहिले उठाएका छौँ। अहिले त्यसमा सर्वोच्च अदालतसम्म जुन अन्तर्राष्ट्रिय अदालत जानका लागि प्राप्त गर्नुपर्ने धेरै आदरणीय हाम्रो हिरणलाल श्रेष्ठजीहरू लगायतले संयुक्त राष्ट्र सङ्घसँग करेस्पोन्ड पनि गर्नुभएको थियो, अहिले बाहिर हुनुहुन्छ, उहाँहरूले इमेल पठाउनु भएको थियो यी विषयमा, उताबाट जवाफ पनि आएको छ। त्यो जवाफ चाहिँ यो बुद्धिनारायण श्रेष्ठजीसँग यो विषयमा पहिला छलफल भएको थियो, त्यो इमेल चाहिँ अन बिहाफ अफ द स्टेट पठाउनु पर्ने हो, राज्यको पक्षबाट। तपाईँहरू त इन्डिभिजुअलहरू, तपाईँहरू त व्यक्तिगत हो, व्यक्तिगत रूपमा पठाएको इमेल हामी ट्रिट गर्दैनौँ, कुरा ठिक छ तर सरकारको तर्फबाट आउनु पर्यो भनेर त्यसमा रेसिप्रोकल इमेल पनि आएको छ। पछि हामीले आफै नै इनिसिएसन नलिएको भएको हुनाले यो सबै अहिलेसम्म भइरहेको छ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हाम्रो विद्वानहरूको चाहिँ साँच्चै राम्रोसँग यसमा एक प्रकारको चाहिँ सृजनात्मक हस्तक्षेप हुने गरिकनको कुनै पहल हुन सक्यो भने हामी पछिल्लो पुस्ताका भाइ भतिजा छोरा नाति वर्गले पनि अलिकति जोड दिन सक्यौँ भने राम्रो ठाउँमा पुग्न सकिन्छ कि, म यसका लागि निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। भवतु सर्वमङ्गलम्।